बस्दै जाँदाखेरि भरे चाहिँ के आउँदो रहेछ नि, एउटा कहीँ के न्युज आ अथवा कोही साथीले ल यसको त यस्तो भनौँ, अनि त्यो त्यो म पहिलाको स्ट्राटेजी म बिर्सिनु रहेछु क्या, अनि भरे साथीले भनेको चाहिँ गरेर मैले त्योभन्दा पनि महँगो दाममा किनेर अब अहिले नयाँ शब्द आएको छ नि टोपी लाउने, त्यो अवस्थामा म पनि एक दुईपल्ट पुगेको छु। त्यस कारणले गर्दाखेरि यो इमोसनलाई हामीहरूले कन्ट्रोल गर्ने अनि यो इमोसन अनि अर्को यो लोभको कुरा लोभ डर यो सबै कुरा यसमा जोडिएर छ। अनि बेच्दाखेरि पनि म यति यहाँ बेच्छु भन्ने टार्गेट बनायो र बसिन्छ, भरे कि अब अलिकति के कारणले गर्दा एउटा एक किसिमको एउटा नयाँ किसिमको एउटा भाइब आउँछ, होइन यसो गर्नुहुन्न भनौँ भरे, त्यही कारणले गर्दाखेरि पनि हामीहरूले प्रोफिट बुक गर्ने कुरामा छुटिरहन्छौँ। त्यसले गर्दाखेरि हामीहरूले यो हाम्रो मार्केटमा विशेष गरेर अरू जस्तै जतिको फन्डामेन्टल टेक्निकल छ यो इमोसन कन्ट्रोलिङ पनि त्यति नै ठुलो महत्त्वपूर्ण भूमिका हुँदो रहेछ जस्तो मैले महसुस गर्ने, किनभने यो प्रोफिट बुक गर्ने कुरामा होस् कम्पनी फाउन्ड गर्ने कुरामा होस् होइन अरूले भने भन्दैमा त्यो बारेमा के छ स्टडी नगरिकन हामीले हिजो तयारी नगरिकन आज अहिले एकजनाले सुत्त भनेको भरमा हामीले त त्यो मार्केटमा बसिरहँदाखेरि त त्यो कम्पनीको बारेमा त हेर्न भएको हुँदैनौँ, अनि कसैले एकजनाले भन्ने बित्तिकै ल यो आएछ ल फटै किनिहालौँ नि त भनेर किन भरे त्यो कम्पनी त्यति राम्रो परिराखेको हुँदैन, अथवा त्यसको कुनै एउटा भित्री इन्साइडर खराब कुराहरू पनि हुनसक्ने अवस्था पर्दो रहेछ। त्यस कारणले गर्दा हामीहरूले इमोसनलाई कन्ट्रोल गरेर आफूलाई संयमित बनाएर सेयर मार्केटमा बस्यौँ भने अथवा मार्केटमा हामी ट्रेडिङ स्ट्राटेजीमा रह्यौँ भने हामीहरूले प्रफिट बुक गर्न सजिलो हुँदो रहेछ। कम्पनी पनि यसरी वास्तवमा कुनै पनि मान्छेले अघिल्लो दिन राम्रो तयारी गरेर ऊ मार्केटमा बसेको छ भने गलत कम्पनी थाम्दैन क्या, किनभने उसले अघिल्लो दिन त्योसँग सम्बन्धित सबै कुराहरू हेर्छ, टेक्निकल हेर्छ अनि त्यस्तै गरेर फन्डामेन्टल हेर्छ सबै हेर्छ, तर मार्केटमा बसेको बसै बेला तत्काल डिसिजन गरेर किनेका सेयरहरू के अलिकति नराम्रो परेको मैले महसुस गरेको छु। यो मेरो व्यक्तिगत कुरा हो, अरू साथीहरूलाई कस्तो छ, मैले चाहिँ आफूले हेरेर ठहर्याएर गरेका माथि प्रफिट बुक गरेको छु। त्यसरी ट्रेडिङमा कसैले भनेको भरमा सट्ट किनिहाल्यो भने ती कम्पनीमा चाहिँ मलाई नोक्सान नगएर अवस्था मैले महसुस गरेको छु। त्यस कारणले गर्दाखेरि यो इमोसन कन्ट्रोलिङ सबैभन्दा ठुलो कुरो रहेछ, यसलाई हामीहरूले चाहिँ विशेष ध्यान दिनुपर्छ भने सर मैले यति कुरा भने सर, अहिले थप कुरा म अहिले स्टोरी गरेर आएको छु सर, म प्रकाश पार्नेछु सर, हवस् धन्यवाद। धेरै धेरै धन्यवाद घनश्याम सर, एकदम इन्ट्रेस्टिङ पाराले हजुरले चाहिँ सबै कुरा राखिदिनु भयो। अब यो प्रॉफिट बुकिङको कुरा अब हामी ठिकै छ, हामी ट्रेडिङ गर्दैछौँ, सर्ट टर्म ट्रेडिङ गर्दैछौँ, हामीलाई थाहा छ स्टक राम्रो छैन भन्ने पनि हामीलाई थाहा छ, वी विल बुक प्रॉफिट इन दिस टार्गेट भनेर हामी सोचिरहेका हुन्छौँ, बट ओभरअल हामी त्यो टार्गेट हिट गरेर अलिकति 5-10 रुपियाँ अथवा 20-25 रुपियाँ चाहिँ माथि नै पुग्दा पनि हामीलाई हाम्रो एउटा इनर फ्याक्टर लोभले छोडिराख्नु हुँदैन, यति क्वान्टिटीमा त अलिकति यति रुपियाँ बढ्यो भने नि हामीलाई अलिकति बढी फाइदा हुन्छ भन्ने किसिमले हामीले एउटा डिसिजनलाई चाहिँ आफ्नै इमोसनको आधारमा डिसाइड गरेर हुन्छौँ, डिसिप्लिनलाई अभोइड गरेर हुन्छौँ, त्यो कुरा पनि एकदमै इम्पोर्टेन्ट हुन्छ भन्ने कुरा चाहिँ एकदम साथीहरूको विचारहरूबाट एकदम प्रष्ट भइरहेछ। हामीसँग निशानजी हुनुहुन्छ, निशानजी हजुरको केही इन्साइट्स छ भने प्लिज राखिदिनु होला, त्यसपछि म कृष्ण म्यामकोमा जान्छु रोल। धन्यवाद ध्रुव सर, त्यसै गरी सम्पूर्ण यहाँ आदरणीय व्यक्तित्वहरूलाई मेरो नमस्कार। आज बडो इन्ट्रेस्टिङ विषय हाम्रो ध्रुव सरले राख्नु भएको रहेछ, लेट्स डोन्ट लेट इमोसन इम्प्याक्ट यो इन्भेस्टमेन्ट भनेर। पक्कै पनि यो मानवीय स्वभाव नै हो है, एउटा हाम्रो यो पूर्वीय दर्शनले पनि यसलाई चाहिँ अलिकति यो लोभ मोह मत्माचर्य काम क्रोध होइन यो मानवीय स्वभाव नै हुन्। यो भित्र पनि सेयर बजारमा चाहिँ एउटा इमोसन चाहिँ फ्याक्टर अत्यन्तै ज्यादा रहने गर्छ, किनभने एकदमै सेन्सिटिभ विषयवस्तु हो सेयर मार्केट, किनभने मान्छेले एउटा लाइफमा आफूले अन्य स्रोतबाट कमाएका सम्पत्तिहरूलाई जो सिकारु हुनुहुन्छ उहाँहरूले चाहिँ अन्य स्रोतबाट एकदमै दुःख गरेर कठिन मेहनतबाट आर्जन गरेको सम्पत्तिलाई उहाँहरूले इन्भेस्ट गर्दै हुनुहुन्छ, इन्भेस्टमेन्ट गर्दै हुनुहुन्छ भने सुरुवाती चरणमा पक्कै पनि आफूभन्दा दिग्गज अनुभवी व्यक्तित्वबाट केही टिप्सहरू लिएर उहाँले लगानी गर्नुहुन्छ, अधिकांशको पृष्ठभूमि त्यही नै हुन्छ जस्तो मलाई लाग्छ। मोर देन 90% इन्भेस्टरहरूको चाहिँ पहिलो अथवा सुरुवाती चरणमा अथवा धेरै वर्ष भए पनि केही न केही चाहिँ अन्य व्यक्तिबाट सहाय सल्लाह लिएर नै यस्ता चिजहरू गर्ने गरिन्छ र
सधैँ उठ्ने गरेको छ कि किन्ने बेलामा चाहिँ हामी सोधेर किन्छौँ, तर बेच्ने कतिखेर हो भन्ने कुरा थाहा हुँदैन। त्यो कारणले चाहिँ नि यो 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 खालको समस्याहरू इमोसनको कारणले चाहिँ धेरै साथीहरूले चाहिँ नि अनि सेयर बजार चाहिँ नि हामीहरूको लागि नहुने क्षेत्र रहेछ होइन, यो हामीलाई भाग्यले साथ दिँदैन रहेछ भनेर विश्लेषण गर्ने खालको त्यो चाहिँ मैले देखिरहेको छु। धेरै टाढा जानु पर्दैन, सेयर बजार नेपालको क्षेत्रमा मात्रै होइन, अस्ति भर्खरै एउटा युरोकपको समयमा त्यहाँ एउटा पोर्चुगिज स्टार क्रिस्टियानो रोनाल्डोले एउटा कोको बोतल सामान्य एक ठाउँबाट सारेर पानीको बोतल अगाडि ल्याएर राख्दाखेरि त त्यो भोलिपल्टै चाहिँ त्यसको चाहिँ नि 4 बिलियन डलर अथवा युरो कति मलाई त्यस्तो लाग्छ एक दिनमै त्यति धेरै प्रभाव परेको थियो भने नेपाल जस्तो क्षेत्र जहाँ वित्तीय साक्षरता तुलनात्मक रूपमा अत्यन्तै कम छ, मान्छेहरू अलिकति चाहिँ नि अरूले भने कि घरमा लगानी गर्ने र साना साना न्युजहरूमा चाहिँ नि चाँडो विश्वास गरेर किन्ने अथवा बेच्ने जो कामहरू गर्नुहुन्छ त्यसले चाहिँ अन्ततगत वा जसरी अध्ययन गरेर गर्दाखेरि जति त्यो रिटर्न दिन सक्छ त्यो त्यो ढङ्गबाट गर्दाखेरि चाहिँ नकारात्मकै प्रभाव पर्छ भन्ने मलाई लाग्छ। तर पनि आज सेयर बजारमा एउटा चासोको विषय चाहिँ धेरैजनाको भएको छ, किनभने सेयर बजारमा कुनै एउटा योग्यता तोकिएको छैन, लगानी गर्नको लागि कुनै योग्यता छैन, शैक्षिक योग्यताको आवश्यकता पर्दैन र पैसा यति पैसा चाहिन्छ भन्ने पनि छैन, त्यसकारण लगानीकर्ताको एउटा आकर्षण चाहिँ यो क्षेत्रमा ज्यादै नै देखिएको छ र प्रतिफल पनि सोचे अनुसारकै नै अहिले चाहिँ पाइरहेको हुनुहुन्छ। त्यसकारण पनि चाहे सोधेर होस् अथवा चाहे आफ्नै स्टडीले होस् जसरी यदि आए पनि अहिले चाहिँ रिटर्न नै पाइरहनु भएको छ, तर बजार सधैँ चाहिँ यस्तो भइरहँदैन, सधैँ यस्तो भइरहँदैन, त्यसकारण हामी लगानी गर्ने व्यक्तिहरूले चाहिँ बिस्तारै अब सुरुवाती चरणमा त ठिक छ, तपाईँहरू प्रवेश गर्नुभएको छ, यो बुलिस मार्केटमा कमाइ नै रहनु भएको छ, तर सधैँ चाहिँ यसरी चल्दैन, सधैँ चाहिँ अब यसरी नै कमाउने मौका चाहिँ प्राप्त नभइरहला, किनभने बडा बजार जति जति बढ्दै जान्छ जोखिम पनि त्यति त्यति बढ्दै जान्छ र यदि स्मार्ट ट्रेडर अथवा इन्भेस्टर तपाईँले समय परिस्थितिहरूलाई पहिचान गर्न सक्नु भएन भने गुमाउने जोखिम पनि उत्तिकै बढेर जाने हुन्छ। त्यसकारण संवेदनालाई चाहिँ अलिकति कन्ट्रोलमा राखेर कारोबार गर्नुहोला, आफ्नो प्रफिटको एउटा लिमिटेसन हुन्छ, एउटा टार्गेट हुन्छ, त्यसलाई चाहिँ तपाईँले सेयर खरिद गर्ने बेलामा नै त्यसलाई चाहिँ एउटा कतिसम्म चाहिँ मैले चाहिँ प्रफिट आएपछि बेच्ने अथवा यतिसम्म घाटा भएपछि चाहिँ मैले त्यसलाई बेच्ने त्यो खालको एउटा पहिल्यै चाहिँ त्यो चाहिँ जे भए पनि म लाग्दिनँ त्यो खालको भनेर लाग्नुभयो भने पक्कै पनि सेयर बजारबाट तपाईँले वेल्थ क्रिएट गर्न सक्नुहुन्छ। अदरवाइज अझै बढ्छ अथवा यति भइसक्यो अझै भोलि हेरौँ म अझै भोलि हेरौँ भन्दै जानुभयो भने त्योबाट चाहिँ अन्ततगत्वा सायद हामीले निराश हुनुपर्ने अवस्थामा हुनसक्छ। अहिले मैले यति राखेर बस्छ, थ्याङ्क यू सो मच फर गिभिङ अपर्च्युनिटी। थ्याङ्क यू सो मच निशान्जी, हामीसँग यहाँ सुरुबाटै जोडिनु भएको छ भावनाजी। भावनाजीलाई मैले चाहिँ के राख्न खोज्नु भएको जस्तो लागेछ, माइक फ्लिप गर्नुभएको थियो। भावनाजी बोल्नुहोस्, बोल्नुहुन्छ? हजुर हजुर, नमस्कार सबैजनालाई। हुन त मार्केटलाई मास साइकोलोजीले ड्राइभ गर्ने हो, इमोसन त हुन्छ नै, तर ट्रेडिङमा टोटली इमोसन लागू गर्नु हुँदैन। यदि हामी इन्भेस्टर हो भने त मार्केट घटे पनि बढे पनि फरक पर्दैन, तर टेक्निकल ट्रेडर हो भने त टेक्निकल टुल चार्ट हेरेर कारोबार गर्नुपर्छ। जे आउँछ स्क्रिनमा आउँछ, या हाम्रो इमोसन आउँदैन, मन ट्रिप गर्छौँ, जे भन्छ हाम्रो चार्टले भन्छ, स्क्रिनले भन्छ, यो भन्दै गर्दा टोटल इमोसन पनि सकिँदैन। यति हो कि कम गर्दै जानुपर्छ, अरूले के भन्छ भन्दा पनि आफ्नो मनले के भन्छ, दिमागले त अलि बढी भन्न सक्छ तर आफ्नो मनले के भन्छ त्यो कुरा बुझ्नुपर्छ। आफ्नो ट्रेडिङ सिस्टम आफ्नै हुन्छ, तर त्यो ट्रेडिङ सिस्टमलाई फलो गर्ने
डिसिप्लिन प्यासन राख्नुपर्छ भन्न चाहन्छु। हुन्छ हुन्छ दादा, अहिलेलाई यति मात्रै भने है त। थ्याङ्क यू सो मच बहिनी, निकै नै राम्रो विचार राख्नुभयो है, त्यहाँ हजुरलाई अघि सुरुबाट देखेर मैले भनेको। अनि हामीसँग यहाँ कृष्ण म्याम हुनुहुन्छ, कृष्ण म्यामजी हजुरको चाहिँ यो यो विषयमा र ओभरअल मार्केटको बारेमा पनि के छ? धन्यवाद ध्रुव सर, ध्रुव सर, अशोक सर, कमल सर लगायत यहाँ उपस्थित सम्पूर्ण सर म्यामहरूमा मेरो नमस्कार। आजको मार्केट हेर्दाखेरि अलिकति उचार चढाव नै छ मार्केटमा, अलिकति चाहिँ अब भनौँ न प्रफिट बुकिङ अथवा चाहिँ कसैले प्रफिट बुक गर्दै हुनुहुन्छ भने कसैले चाहिँ अलिकति हेर्ने नि मार्जिन राखेर खरिद गर्दै हुनुहुन्छ, यो एउटा मार्केटको ट्रेन्ड नै हो। तैपनि लास्ट आवरमा आएर कुनै कुनै कम्पनीले चाहिँ अलिकति चाहिँ ओभरटेक गरेर चाहिँ क्लोजिङको टाइममा चाहिँ थोरै चाहिँ कुनै कुनै कम्पनीलाई जुन चाहिँ एकैचोटि हाईमा पुर्याएको अवस्था पनि देखिएको छ। त्यो हुँदाहुँदै आज ध्रुव सरले चाहिँ एकदम राम्रो एउटा क्या मनबाट नै आउने टपिक राख्नुभयो, मान्छेको भनौँ न मन मस्तिष्क दिमाग अब सबै कुरो चाहिँ एउटा मार्केटमा छिरिसकेपछि कुन अवस्थामा कसरी चाहिँ अगाडि बढ्ने कसरी चाहिँ जाने भन्ने कुरालाई चाहिँ उहाँले राख्दै चाहिँ यो टपिक चाहिँ धेरै नै राम्रो छ। धन्यवाद ध्रुव सर। यस क्षेत्रमा चाहिँ यो विषयमा चाहिँ म के भन्छु भनेदेखि कहिलेकै हुन्छ हामीले चाहिँ कस्तो भन्दा टेक्निकल्ली रूपमा अथवा फन्डामेन्टली रूपमा चाहिँ हामीले कम्पनीहरू एनालाइसिस गरेर अब चाहिँ आज चाहिँ मैले चाहिँ यो अवस्था यो पुगिसकेपछि म यति चाहिँ मेरो टार्गेट हो, यो यो टार्गेटमा पुगेपछि मैले बाई अथवा सेल गर्छु, यतिसम्म करेक्सन आयो भने मैले यो कम्पनी लिन्छु, अथवा यतिसम्म चाहिँ माथि गयो भने मेरो चाहिँ प्रफिटको टार्गेट यति हो, यसमा पुगिसकेपछि चाहिँ म सेल गर्छु भनेर राखिएको हुन्छ। एउटा चाहिँ हाम्रो चाहिँ त्यो सँगसँगै हाम्रो मन पनि चलिरहेको हुन्छ, दिमाग पनि चलिरहेको हुन्छ। अनि कुनै कुनै कन्डिसनमा अहिलेको मार्केटको अवस्था हेर्दाखेरि कस्तो छ भन्दाखेरि कुनै कुनै कन्डिसनमा चाहिँ हामीलाई के हुन्छ भने मनमा लोभ के लोभ उत्पन्न हुन्छ, होइन यो मार्केट यतिसम्म गएको छ भनेदेखि त भोलि अब आज करेक्सन छैन यहाँसम्म गयो भने त भोलि त मलाई 5% अथवा 2% अप गए पनि मैले चाहिँ यसमा त केही न केही प्रफिट अझ बेसी कमाउँछु कि भन्ने भावना कहिलेकाहीँ हाम्रो मनमा आउँछ। आइसकेपछि त्यो सोध्दै जाँदाखेरि कहिलेकाहीँ के हुन्छ भन्दाखेरि भोलिपल्ट मार्केट अप पनि गएको हुन्छ, कहिलेकाहीँ थोरै करेक्सनमा पनि गएको हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ हाम्रो मन र मस्तिष्क भनौँ न दुवैलाई हाबी बनाएर अगाडि बढ्यो भने चाहिँ हामीले कहिलेकाहीँ चाहिँ ठुलै चाहिँ मार अथवा चाहिँ घाटा नोक्सानी बिहोर्नुपर्ने अवस्था आउन सक्छ। त्यो कारणले गर्दाखेरि हामीले के गर्नु पर्यो भन्दाखेरि हाम्रो एउटा टार्गेट किन भन्दा अहिले त बुलिस ट्रेन्डमा छ मार्केट, अब होला अब अहिलेको सिचुएसन अनुसार सानोतिनो करेक्सनले एउटा चाहिँ रेसियोमा अलिकति केही माथि गएर चाहिँ करेक्सन आउन सक्ला, यो अहिलेको चाहिँ भनेको सानोतिनो करेक्सन होला होला भनौँ न। मार्केटमा अब धेरै धेरै व्यक्तित्वहरू धेरै चाहिँ प्रवेश गरिसक्नु भएको छ, त्यो कन्डिसनमा चाहिँ मार्केट माथि पनि जाला, सानो करेक्सन पनि आउला, तै पनि अहिले भनेको त रिस्क प्लस रिवार्ड्स दुवै छ मार्केटमा। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ अलिकति चाहिँ संयमित भएर चाहिँ कारोबार चाहिँ गर्नै पर्छ जस्तो लाग्छ। किन भन्दाखेरि मैले आफैले पनि कति अब सुरुमा टिएमएस चलाउन नजान्दा मेरो अनुभव है फेरि लामो हुने हो कि, सुरुमा टिएमएस चलाउन नजान्दाखेरि मैले एकचोटि सेलको ठाउँमा बाई पनि गरेको छु कि, त्यो कन्डिसन पनि कहिलेकाहीँ दिमागले अब भनौँ न अलिकति चाहिँ हाबी हुँदाखेरि चाहिँ अब बाई गरेँ, बाई गरिसकेपछि तत्कालै मैले पछि हेर्दा बाईमा आयो, आइसकेपछि मैले ठ्याक्कै आफूसित भएकै कम्पनी भएको कारणले गर्दाखेरि सेलमा राखेँ, त्यो अवस्था पनि मैले बिहोरेको छु। किन भन्दाखेरि त्यो एउटा चाहिँ भनौँ न मन हाबी भयो नि त, मैले अब सोध्न सकिनँ, टिएमएस भर्खर भर्खर चलाउँदै थिएँ, अलिकति चाहिँ आफूमा कन्फिडेन्ट कम भयो, त्यो कारणले गर्दाखेरि चाहिँ अब त्यो सिचुएसन पनि आयो। कुनै पनि कुनै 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 कम्पनीमा चाहिँ कस्तो भन्दाखेरि लास्ट आवरमा आएर कसैले चाहिँ ल यो कम्पनीमा यति पर्सेन्ट चाहिँ तिमीलाई चाहिँ राइट सेयर अथवा चाहिँ के छ लो यो बाई गर्नुहोस् यो धेरै राम्रो छ यो भोलि चाहिँ यतिसम्म पुग्छ भन्ने हिसाबले त हो त भनेर चाहिँ आफूले एनालाइसिस गरेको भन्दा बाहिर अन द स्पोट चाहिँ अब भनौँ न त्यति बेला चाहिँ मन हाबी भयो, दिमागले एउटा निर्णय लिएको हुन्छ नि त, लिँदाखेरि मैले यसमा जान्छु भनेर भन्दा भन्दै पनि कहिलेकाहीँ चाहिँ अब साथीभाइ कतैबाट सो चाहिँ त्यस्तो चाहिँ यस्तो यस्तो छ लो किन कि किन भन्दा फोर्स आउँदाखेरि पनि चाहिँ आफूले बाई गर्दाखेरि मैले लस पनि बिहोरेको छु। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ मार्केटमा संयमित भएर कारोबार गऱ्यौँ भनेदेखि चाहिँ अलिकति चाहिँ रिस्क चाहिँ अलिकति कम हुन्छ कि, हामीले एउटा चाहिँ टार्गेट राखेर अगाडि बढ्यौँ भनेदेखि चाहिँ अब चाहिँ अलिकति घाटाको चाहिँ हुन त अहिले यति बेला घाटा प्रायः छैन, तै पनि अब भोलिको सिचुएसनमा भोलिको अवस्थामा के होला भन्ने त छैन नि त,
त्यो कारणले गर्दाखेरि अलिकति चाहिँ हामीले चाहिँ कम्पनीहरूलाई चाहिँ एनालाइसिस गरेर नै एउटा चाहिँ अलिकति राम्रो अथवा चाहिँ प्रफिट दिने खालको अथवा डिभिडेन्ड यताउता सबै कुरा विचार गरेर आफूलाई चाहिँ सबैभन्दा राम्रो आफ्नो निर्णयलाई आफूले एनालाइसिस गरेर यो कम्पनी यो यतिकोमा ठिक छ है यसरी जाउँ भन्ने हिसाबले गयौँ भनेदेखि चाहिँ हामीलाई चाहिँ केही न केही चाहिँ सफलता हासिल पर्छ कि पाइन्छ कि जस्तो चाहिँ लाग्दछ सर। मैले यति राखेँ सर, धन्यवाद दुर्वा सर। धेरै धेरै धन्यवाद म्याम, मलाई हजुरलाई सुन्न एकदम मन पर्छ। हजुरलाई त्यही भएर आउने देख्ने बित्तिकै मैले मोडिएटर भएको प्यानलमा चाहिँ माथि तानिहाल्छु, हजुरको विचार एकदमै सान्दर्भिक हुने गर्छ। थ्याङ्क यू सो मच म्याम। मेरो आवाज आइरहेछ? आइरहेको छ सर। कमल सरकोमा जान चाहे, मेरो माइक अफ भएछ। अनि एकैछिन म एउटा एनाउन्समेन्ट गर्छु है। यहाँ साथीहरूले मोडिएटर धेरै भयो नि त भन्ने कुरा गर्नुभयो होइन, मैले यहाँ सबैजनालाई ट्रस्ट गर्छु। यहाँ आउनुभएको मोडिएटर प्यानलमा आउनुभएको उहाँहरूले चाहिँ एटलिस्ट रुम चाहिँ इन्ड गरेर अन्त जानुहुन्न जस्तो चाहिँ मलाई विश्वास लाग्छ होइन। त्यही भएर चाहिँ मैले मोडिएटरहरू धेरै गराइदिएँ होइन। त्यो चाहिँ अब एज अ एउटा रिस्पेक्ट भन्ने किसिमले पनि लिइदिनु होला। र मलाई यति ट्रस्ट छ कि यहाँहरू यहाँ अहिले मोडिएटर प्यानलमा हुनुभएको साथीहरूले रुम इन्ड गरेर बाहिर चाहिँ जानुहुन्न जस्तो चाहिँ मलाई लाग्यो। त्यही भएर त्यस्तै गरी कमल सर ओभर टु यू। धन्यवाद दुर्वा सर, यहाँ उपस्थित हुनुभएका सबै सर म्याडमहरू र हाम्रो अडियन्समा रहनुभएका सबैजनालाई। धेरै कुराहरू यहाँ अघि सरहरू म्याडमहरूबाट आइसकेको छ। आजको टपिक एकदमै इन्ट्रेस्टिङ छ। यो बजारमा जहिले पनि के हुन्छ भन्दाखेरि एउटा जुन इमोसनल जहिले पनि अट्याच भइरहेको हुन्छ, तर इमोसनल अट्याच भइरहँदाखेरि कहिलेकाहीँ के हुन्छ भन्दाखेरि त्यो इमोसनलले चाहिँ आर्थिक क्षति अथवा त्यो स्टकबाट घाटा खाएको मेरै अनुभव पनि छ र यो सबै लगानीकर्तालाई हुने कुरा हो। र जहिले पनि के हो भन्दाखेरि इमोसनललाई हामीले धेरैसम्म जान दिनु हुँदैन, एउटा कन्ट्रोल लेभलमा जहिले पनि राख्नुपर्छ जस्तो लाग्छ। र हामीले मार्केटमा इन्भेस्टमेन्ट गर्दाखेरि जहिले पनि एउटा स्ट्राटेजी जहिले पनि बनाउनुपर्छ। कुनै एउटा स्टक किन्दैछु भने अथवा कुनै सेक्टरको स्टक किन्दैछु भने जहिले पनि के गर्नुपर्छ भन्दाखेरि एउटा टार्गेट प्रफिट राख्नु पर्दो रहेछ। त्यो राख्यो भने के हुन्छ भन्दाखेरि आफूले एउटा टार्गेट प्राइस सेटअप गरेको हुन्छौँ कुनै पार्टिकुलर स्टकमा, त्यसपछि चाहिँ के गर्छौँ भन्दाखेरि हामी बल्ल सेल गर्न सक्छौँ। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि 200 400 600 भइसक्यो, हाम्रो इमोसनल के हुन्छ अझै माथि जाला कि अति माथि गएर बेच्न पाइएला कि भन्ने कुरा हुन्छ। त्यस्तो गर्नु हुँदैन। सेयर नामै सेयर छ कि यो सेयर गरेर खाने हो सबैले, नाफा घाटा भन्ने कुरा आफूमा भर पर्ला, तर सधैँ नाफै मात्र हुन्छ भन्ने हुँदैन। तर एउटा पार्टिकुलर स्टकमा चाहिँ मार्जिन चाहिँ राख्नुपर्छ, धेरै लोभ गर्नु हुँदैन जस्तो लाग्छ। त्यसै गरी अब धेरै कुराहरू यहाँ बताइसक्नु भएको छ। के बुझौँ भन्दाखेरि लगानीकर्ताले लगानी गर्दाखेरि जहिले पनि के गरौँ भन्दाखेरि अलिकति डाइभर्सिफाई भएर लगानी गरौँ, पोर्टफोलियो एउटै सेक्टरमा लगानी नगरौँ है मैले बुझे अनुसार। र यो बजारमा के हुन्छ भन्दाखेरि मैले कुनै स्टक देखेको छु कि एउटा भावनात्मक नाता बढी जोड्दाखेरि त्यो स्टकबाट मासिक लसमा गरेको छु। कुनै स्टक मैले तपाईँको मार्केटको रेटभन्दा 50% तल पनि गरे त्यो स्टक बेचेको अवस्था छ। किन भन्दाखेरि मलाई त्यति बेला अलिकति मार्केटका आधारभूत पक्षहरू प्राविधिक पक्षहरू त्यति ज्ञान प्राप्त भएन होला, सायद मैले त्यति बेला सिक्न पनि खोजिनँ होला होइन। के भयो भन्दाखेरि सेयर भनेको लामो अवधिसम्म राखिरहनुपर्छ, यसले प्रत्येक वर्ष 1-2 अथवा सेयर किताहरू बढ्दै जान्छ, त्यसपछि के हुन्छ भन्दाखेरि पछि त मलाई फाइदा हुन्छ भन्ने कुराहरू सिकेँ। तर मैले अलिकति हाई प्राइसमा किनेका कुनै स्टकहरू हाइड्रो पावरका स्टकहरू 700 किनेर मैले तपाईँको 3-4 वर्षसम्म राखेर तपाईँको अझै त्योभन्दा पनि लामो अवधि ड्युरेसनसम्म राख्दाखेरि तपाईँको मैले 150-200 पनि बेचेको अवस्था छ। किन भन्दा त्यहाँ मैले अलिकति आफ्नो इमोसनललाई कन्ट्रोल पनि गर्न सकिनँ, अलिकति अझै माथि जान्छ भन्ने एउटा यो मनमा लोभ सधैँ आइरह्यो। अनि के भन्दाखेरि तल आउँदा मैले स्टप लस पनि गर्न सकिनँ होला, अथवा मसँग फन्ड अभाइलेबल पनि नभएको अवस्था हुनसक्छ।
विभिन्न समस्याले गर्दाखेरि के भन्दाखेरि त्यो स्टक मैले 4 वर्षसम्म त्यत्तिकै होल्ड गरेर मेरो पोर्टफोलियोमा बस्नु पस्यो, लास्टमा मैले त्यो सेयर सेल गर्नुपर्ने अवस्था आयो। हो त्यही भएर लगानीकर्तालाई कहिले के हुन्छ भन्दाखेरि इमोसनलले गर्दाखेरि डिसिजन लिन अलिकति हामीलाई के लाग्छ भन्दाखेरि अलिकति रङ डिसिजन लिने र राइट टाइममा राइट डिसिजन लिन नसक्दाखेरि त्यसको स्वयं भार अथवा जुन क्षति हुन्छ लगानीकर्ताले बेर्नु परेको अवस्था हो। त्यस्तो नगर्नुहोस्। यो बजारमा तपाईँको के हो भन्दाखेरि हरेक कुराहरूले प्रभाव पारिरहेको हुन्छ। एउटा पोलिटिकल न्युज होला अथवा बजारमा हुने कुनै ब्याज दर होला अथवा कुनै एउटा व्यक्तिले बोलिदिँदाखेरि त्यसको मार्केट सेन्टिमेन्टहरू देखिन सकेको अवस्था देखिरहेका छौँ, होइन? त्यही भएर के गरौँ भन्दाखेरि जहिले पनि आफूले एउटा बजारमा चाहिँ जहिले पनि के भन्दाखेरि एउटा रक्षक भन्दा पनि आफू एउटा तन्दुरुस्त रूपमा चाहिँ के भयो भन्दाखेरि तयार भएर बसौँ, जस्तो सिचुएसन आउँदा पनि आफू चाहिँ त्यसलाई ह्यान्डल गर्न सक्छु भनेर चाहिँ बजारमा बस्न सक्यो भने कमाइन्छ जस्तो लाग्छ। यो बजारमा टिक्न सक्नुपर्छ। मैले सिकेको अनुभव केही मभन्दा बजारको अग्रजले भन्नुहुन्थ्यो, कुनै एउटा इन्टरभ्यू उहाँको सेसन भइरहेको थियो यस्तै कुनै हलमा, उहाँले भन्नुहुन्थ्यो कि मैले लाइफमा कमाए पनि गुमाए पनि तर म केही लामो समय बजारमा रहिनँ। किन रहिनँ भन्दा मैले त्यो बजारमा आफ्नो आर्थिक होला अथवा आफ्नो पेसा थियो होला, त्यो पेसालाई मैले छोड्न सकिनँ होला। अनि त्यसपछि के भन्दाखेरि त्यो बजारमा मैले टिक्न नसक्दाखेरि त्यो बजारबाट बाहिर प्लान हुँदाखेरि यो बजारमा के भए, के कुराहरू चेन्ज भए, बजारले कस्तो रिएक्सन दिइरहेको छ भन्ने कुरा त्यो मैले बुझ्न चाहिनँ। मैले एकदमै ठुलो गल्ती गरेँ। त्यो बजारमा म टिकिरहनुपर्छ। बजारले तपाईँलाई प्रत्येक दिन एउटा कुरा सिकाउँछ भन्ने कुरा सिकाएको छ। त्यही भएर लगानी गर्दाखेरि लगानीकर्ताले आफ्नो इमोसनललाई कन्ट्रोल गर्नुहोस्, धेरै लोभीपन पनि नहुनुहोस्, होइन? र एउटा टार्गेट प्रफिट राखेर त्यसरी लगानी गर्नुहोस्। गल्ती गरिन्छ यो बजारमा, तर बारम्बार गल्ती नगर्नुहोस्। त्यो गल्तीलाई पाठ सिकेर अगाडि बढ्नुहोस्। यति गर्नुभयो भने यो बजारबाट पक्कै पनि सफलता पाउनुहुन्छ। छोटो अवधिमा धेरै सफलता पाउन कोसिस नगर्नुहोस्। अलिकति लामो जर्नी लिएर यो बजारमा आउनुभयो भने पक्कै पनि सफलता पाउन सक्नुहुन्छ। म यति भन्न चाहे दुर्गा सर, हस् धन्यवाद। थ्याङ्क यू सो मच कमल सर, हजुरको अभिव्यक्तिको लागि र एक्सपिरियन्समा बेस रहेर हजुरले जुन यहाँ अभिव्यक्ति दिनुभयो त्यसले पक्कै पनि लिसनर प्यानलमा भएको साथीहरूलाई डिसिप्लिनमा एउटा ट्रेड इन्भेस्टमेन्ट गर्नको लागि एउटा आधार मिलेको छ भन्न चाहन्छु। कसैको माइक हुन्छ? ठिक छ, हामी अब सूर्य बस्नेत सरकोमा जान चाहौँ। सूर्य सर, हजुरले पनि अब यो एउटै कुरालाई अलिकति मोनोटोनस होला, अलिकति डाइभर्सिफाई गरेर हजुरको एङ्गलबाट भनिदिनु भयो भने इट विल बी फ्रुटफुल सर। के भन्ने गर्छु भने यो दुईवटा मार्केट सँगसँगै हेरेर आउँछु कि म चाहिँ साइडमा, एउटा चाहिँ यो पोइन्ट मार्केट क्याप डट कम खोलेर आउँछु एकातिर, होइन? अनि अर्कोतिर चाहिँ टिएम खोलेर आउँछु, त्यसपछि यी 3-4 वटा ट्याबमा चाहिँ एउटा चाहिँ अब यो नेपाल स्टक इन्फो भनेर नयाँ आइरहेको छ अहिले, साइट राम्रै छ। त्यस्तै मेरो लगानी खोलेर आउँछु मैले, अरूको स्मार्ट हेल्थ हो भन्ने छ, त्यस्तै अरू 2-4 वटा खोलेर आउँछु, नेप्से अल्फा लगायत के खोलेर आउँछु, नेपाली पैसा यस्तो खोलेर आउँछु साइड साइडमा है। अनि हेर्छु अब यतातिर हुन्छ, होइन? अब यसको के छ, एउटा रुल चाहिँ बनाउनु पर्यो। त्यो रुल चाहिँ अब सकभर सबै आफूले गरेर सकिन्न, यो बजारलाई अलिकति अटोनोमस बनाउनु पर्यो, सेल्फ रेगुलेट हुने टाइपको बनाउनु पर्यो भनेर एउटा यो मान्छेले जस्तै बिहेभ गर्ने चाहिँ अथवा मान्छेको चाहिँ सबै कुरा त्यो अनुसार सिकेर काम गर्ने लर्न गर्ने एउटा रिइन्फोर्समेन्ट लर्निङ भन्छ कि, रिइन्फोर्समेन्ट लर्निङ इन ट्रेडिङ भनेर आज बिहान लगभग 4-5 घन्टा जति हेरेँ मैले कोर्सेरातिर अरू ठाउँमा। अब त्यो गाह्रो छ, त्यति सजिलो कुरा होइन, डेभलपमेन्ट भनेको कुराहरू होइन, केही राम्रो राम्रो साइटहरू बनाउनु भएको छ होइन। अब त्यो धेरै 4-5 घन्टा भन्दा बढी स्टडी गरिसकेपछि मार्केटमा चाहिँ आफैले बस्दाखेरि आफ्नै ट्रेडिङ स्टाइल थाहा पाइनँ मैले आज, होइन? अरू 2-3 जना साथीहरूसँग पनि
यो अनलाइनमा यसो बसेर हेर्दै डिस्कसन गर्दै ट्रेडिङ गर्दै थियौँ होइन, एउटा सेक्टरबाट चाहिँ अलिअलि खासै प्रफिट त भएको थिएन, एक्जिट गरेर निस्किँदा अर्कोमा चाहिँ यो लिउँ नि त भन्दा त्यो एकजना साथीले चाहिँ यो कस्तो छ हेरौँ न भनेको, अब त्यो नै किनौँ न भनेर अलिअलि त्यही किनिरहेको थियौँ, इपिएसहरू हेर्दै नहेरेको कम्पनी पनि बाई गरिरहेको थियौँ होइन, त्यो भनेको कहिलेकाहीँ चाहिँ अब इमोसनमा आएर किनेको हो जस्तो लाग्छ क्या। खासमा बिहान चाहिँ मैले एउटा लिस्ट बनाएको थिएँ आफूले अलिकति सिम्पल टुडेज वाच लिस्ट भनेर होइन, आजको वाच लिस्टमा चाहिँ केही राखेको थिएँ मैले होइन, त्यो वाच लिस्ट भन्दा कहाँ हो बाहिर गएर कताको कताको कम्पनी अलिअलि बाई गरिरहेको थियौँ होइन, अब त्यस्तो कहिले हुन्छ हेर्नुहोस् अब त्यो इमोसनमा साथीभाइसँग बसेर डिस्कसन गर्दा अलिअलि कुरा गर्दाखेरिको पार्ट रहन सक्छ त्यो होइन कहिलेकाहीँ। र अब मार्केट चाहिँ म अब फ्रेङ्कली नै भने दिउँसो एकछिन निस्केको थिएँ केही साथीहरूले, लाउनुहोस् न तपाईँ नि बढी एक्टिभली लाग्नुभयो सेयर मार्केटमा, लाउनुहोस् बाहिर एकछिन बसौँ भनेर एकजना साथीले चाहिँ, मैले त घरसर बनाएँ ल एउटा यो सेयर मार्केटबाट पोहोर सालबाट स्टार्ट गरे हो, लाउनुहोस् घर किन यता गर्नु नि त म त त्यत्रो कमाएको छैन है पैसा यो सेयर मार्केटमा, म चाहिँ जे छ त्यस्तो छैन होइन, त्यो धेरै गरेर छैन ल ठिक छ बधाई छ भनेर सानो एउटा पार्टी दिनुभएको थियो उहाँले चाहिँ घरसर किनेको सेयर मार्केटबाट कमाएको पैसाले होइन, अलिअलि प्रफिट बुक गरेर आफूले गरेकोले। अब हामीले चाहिँ के गर्नुपर्छ भने कतिपय साथीहरूले अब त्यो लेभलमा पनि पुगिसक्नु भएको छ सेयर मार्केटबाट राम्रोसँग एनालाइसिस गरेर अलिकति होइन, कहाँ इन्भेस्ट गर्ने, कुन टाइममा इन्भेस्ट गर्ने, कति इन्भेस्ट गर्ने, कसरी जाने, के गर्ने भन्ने कुराहरू एनालाइसिस गर्दा है, त्यही भएर अलिकति राम्रोसँग एनालाइसिस गर्न सकेनौँ भने सेयर मार्केट के रहन सक्छ त भन्दा कहिलेकाहीँ चाहिँ अब हामी टपमा गएर हामी चाहिँ टपमा फसेर आउन सक्छौँ होइन, कसैले चाहिँ अब तलदेखि त्यहाँसम्म माथिसम्म पुर्याउनको लागि अब विभिन्न खालको उचाइ गरिराख्नु भएको हुनसक्छ भनौँ न भन्दा विभिन्न कुराहरू अथवा अरू एउटै तरिकाले गइरहेको हुनसक्छ होइन, त्यो भएर म मैले भन्ने यही नै हो मार्केट अब आज हेऱ्यौँ भने हामीले होइन कुनै एउटा सेक्टरमा चाहिँ होइन अब हाइड्रोमा लगभग एउटा एउटा दुइटा बढेको देखिन्छ होइन, अब लाइफमा चाहिँ एउटा दुइटा बढेकै देखिन्छ होइन, माइक्रोमा पनि एउटा दुइटा चाहिँ पोजिटिभै देखिन्छ है फेरि होइन, त्यसपछि गएर इन्भेस्टमेन्टतिर चाहिँ अब अलिक चाहिँ किन हो इन्भेस्टमेन्टमा चाहिँ आज अब अलि अगाडि नै प्रफिट भइसक्यो या भएन या के छ होइन, अब त्यो पार्ट रहला। डेभलपमेन्ट ब्याङ्कमा चाहिँ अलि बढी केही कम्पनीहरू चाहिँ डेभलपमेन्ट पार्ट अलिकति अगाडि गएको देखिन्छ, म्युचुअल फन्ड चाहिँ एक्चुली भत्तै अगाडि अस्ति नै अगाडि गएको थियो, म्युचुअल फन्ड चाहिँ अहिले अलिकति फेरि म्युचुअल फन्डमा चाहिँ अब अस्ति नै बढिसक्यो कि क्या हो भनेर त्यतातिर चाहिँ जानुभएको छैन इन्भेस्टरहरू होइन, फाइनेन्स सेक्टरमा पनि फाइनेन्स सेक्टरमा गयो कि त क्या हो आजको मार्केट होइन, आज बोल परैमा फाइनेन्सतिर गयो कि त भन्दा फाइनेन्समा पनि खासै त्यस्तो छैन, एउटा दुइटासम्मलाई छोडेको देखिन्छ र अलिकति डेभलपमेन्ट ब्याङ्कलाई चाहिँ इन्ट्री गरेको देखिन्छ आजको मार्केट। त्यहाँनिर अर्को पनि देखिरहेको थिएँ मैले क्लब हाउसमा अर्को एउटा उसमा पनि होइन, नेप्से लेट्स के अरे इज इट गेट सेट गो स्टेज फर डेभलपमेन्ट हो, त्यो घट्यो भने पनि असर नगर्ने गरी चाहिँ सेयर मार्केट खेल्नुपर्छ भन्छु म जहिले पनि। अब यहाँनिर अब केही म्याडमहरू हुनुहुन्छ होइन, उहाँहरूलाई अझ बढी आइडिया हुन्छ त्यस्तो कुराहरू होइन, त्यो भावनाले यति नै कुरा राखेँ सर, म सेयर मार्केट खेलौँ लामो समयसम्म जाउँ किन यही वर्षमा कमाएर एकदमै होइन एकदम धनी भएर हिँड्नु पनि छैन, गुमाएर हिँड्नु पनि छैन, अलिअलि प्रफिट गरेर लाइफ ब्यालेन्समा चलाउनु छ होइन, फेरि अब आजै अथवा एकै महिनामा म सब एकदम उ गरिहाल्छु र अब अगाडि गइहाल्छु त्यस्तो गर्नु पनि छैन, किन भन्दा लाइफ ब्यालेन्समा पनि जानु छ, अलिअलि प्रफिट पनि गर्दै जानु छ होइन, सिक्दै पनि जानु छ, अघि सरले भन्दै हुनुहुन्थ्यो सो हरेक दिन सिक्ने मौका पाइन्छ भनेर होइन, त्यही भएर त्यो सिक्दै पनि जानु छ, ब्यालेन्समा लानु छ होइन, र तपाईँ अब कसैले सक्नुहुन्छ भने कमाउनु होला अथवा कमाउनु होला एकदम एक्सपर्ट रिचेस्ट पिपल बन्नु होला, कम्पनीहरू स्टार्ट गर्नु होला, चिज चाहिँ नबिगारेर अगाडि बढ्नु होला राम्रोसँग होइन, त्यो भएर सेयर मार्केट कसैले गुमाउने कसैले कमाउने नै हो सेकेन्डरी मार्केटमा आइसकेपछि त, किनभने गेम त सबैले म गेम खेल्नलाई एकदम परिपक्व छु, म खेल्न सक्छु यो गेम होइन, अनि आई एम द राइट पिपल्स टु प्ले दिस गेम इन सेकेन्डरी मार्केट्स टु बाई एन्ड सेल्स दिस भनौँ न लाइक द्याट होइन, अब त्यसरी चाहिँ हामी सबै इन्ट्री गरेको हुनाले वी अल आर स्मार्ट ट्रेडर्स, यहाँ हामी जो बोल्छौँ जो बोल्नु न नबोल्नेहरू अझै स्मार्ट ट्रेडर हुनुहुन्छ, अझ फास्ट हुनुहुन्छ, उहाँहरूले अझै एनालाइसिस गर्नुहुन्छ, जो बोल्नु न उहाँहरूलाई के थाहा छ एकदम हिडन फर्मुलाहरू थाहा छ भन्छु म चाहिँ, हिडन फर्मुला भनेको जो इन्टरनेटमा पनि भेटिन्न, यो वेबसाइटहरूमा खोजेर पनि भेटिन्न होइन, जस्तो कोका कोला बनाउने फर्मुला गुगलमा खोजेर भेट्छौँ त हामी भेट्दैनौँ नि, कोका कोला कम्पनीकै साइडमा गएर खोजे पनि भेट्दैनौँ, त्यो भने कसलाई थाहा छ त, त्यहाँको काम गर्ने इन्टरनेट इम्प्लोइजहरूलाई थाहा छ एकदमै वर्षौँदेखि काम गरेको कतिपय होइन, हो त्यो भावनाले मैले भन्न खोजेको चाहिँ के हो भन्दाखेरिमा हिडन सिक्रेट फर्मुलाहरू चाहिँ होइन, त्यो कतिपय कुराहरू चाहिँ त्यो धेरै वर्ष काम गरेपछि आएको हुन्छ कि, त्यो
त्यो जुन कुरा चाहिँ बाहिर लिक गर्न पनि मिल्दैन, आफूलाई थाहा हुन्छ सर्टेन कुरा होइन, यस्ता केही चिजहरू हुन्छन् त्यस्ता पनि छन् होइन, त्यो भावनाले चाहिँ अरूले ट्रेड गर्दा अलिकति एनालाइसिस गरेँ, विचार गरेँ, कहिले काहीँ चाहिँ भइदिन्छ के भने अलिकति मैले के देखाएको छु ट्रेन भन्दाखेरिमा, ए आज ल अब भनौँ न माइक्रो बढ्यो भने बढिसकेपछि माइक्रोमा हाम फाल्ने होइन, अनि अब त्यो माइक्रोले त स्पिडमा दौडिन सुरु गरिसक्यो नि, हाम फाल्दाखेरि त त्यो सकिँदैन नि, आफ्नो स्पिड र त्यसको स्पिड मिलेन भने त लडिन्छ, बाहिर ठोकिन्छ टाउको हेर्नुहोस् होइन, ब्लड आउन सक्छ, चोट लाग्न सक्छ होइन, अनि फेरि अब अर्को फेरि अब खोलातिर हाम फाल्नु भयो भने खोला चाहिँ एकदम भेल आएर ठुलो बाढी आइरहेको बेला चाहिँ त्यो खोलामा हाम फाल्नुहुन्छ, फेरि के त साधनै बिना हाम फालिदिनु भयो भने पनि त्यो बाढीले बगाउँछ हेर्नुहोस् होइन, अनि अब तपाईँ त्यो भावनाले खोलामा हाम फाल्नुहुन्छ, तपाईँले साधन खोज्नुहोस् अथवा केही सिक्नुहोस्, कहाँ जाने, कसरी जाने, कुन ठाउँमा खेल्न सक्नुहुन्छ, कुन ठाउँमा खेल्न सक्नुहुन्न, त्यो एनालाइसिस गर्नुहोस् होइन, अनि तपाईँले अब त्यहाँनिर आफ्नो पनि अलिकति हेर्नु पर्यो नि, तपाईँको जीवन बिमा गर्नुभएको छ छैन, अथवा ती कुराहरू कुन ठाउँमा गर्ने नगर्ने त्यो पनि हेर्नुहोस् होइन, अथवा तपाईँ म्यानुफ्याक्चरिङ प्रोडक्सनको पार्टहरूलाई पनि त्यसलाई मिलाएर लैजानुहोस् होइन, अथवा भन्नुको मतलब अथवा तपाईँले केही अलिकति पैसाहरू सेभिङ अथवा केही सेभिङ चाहिँ तपाईँहरू ब्याङ्कहरूतिर अथवा अरूतिर पनि राख्नुहोस्, अलिकति कसरी विकास गर्ने भन्ने कुराहरू पनि हेर्नुहोस् होइन, आफ्नो फाइनेन्सलाई मिलाउनुहोस् होइन, र अब केही कुराहरू चाहिँ अलिकति फन्ड चाहिँ एकै ठाउँमा मात्रै होइन कि अघि पनि भन्ने गर्नुभएको छ सरहरूले कि होइन विभिन्न ठाउँमा अलिकति म्युचुअल फन्ड भन्नुको मतलब सबै ठाउँमा मिलाएर यही म्युचुअलमा पनि राख्नु, सबैलाई मिलाएर चेक एन्ड ब्यालेन्समा एभरेजमा लामो समयसम्म जाने गरी, कतिपय 17-18 वर्ष उमेर भएको पनि आउनुभएको छ मार्केटमा होइन, हिजो मात्रै पनि अब मैले एकजना त्यसरी अब धेरै नभनौँ होइन एकजनालाई चाहिँ भर्खरकै एकजना उसलाई चाहिँ सोधिरहेको थिएँ के छ तिमी त्यो सेयर मार्केटमा पोरबाट लागेको के गरिरहेको छौ, राम्रो गरिरहेको छौ, यो कम्पनीमा छ सर एकदम राम्रो प्रोफिट गरिरहेको छु, ठिक छ सर एकदम गुड होइन एकदम राम्रो गरिरहेको छु, एकदम राम्रो भइरहेको छ होइन, पोहोर साल चाहिँ सर म त पढाइ सढाइ पनि छोडिदिन्छु, अब यो लाग्दैन म पढाइ, एकदम मार्केट के रहेछ त्यो पो बुझेँ त मैले, त्यहाँ रहेछ पैसा त्यस्तो पो रहेछ, ए काम छैन पढेर यता उता भन्दै, अनि मैले सम्झाएँ कि यहाँ तिमी पढेको पिएचडी गरेको कोही लाग्नु भएको छैन सेयर मार्केटमा, पढ्नु भएको छैन उहाँहरूले, कम्पनीको गोरु लाग्नु भएको छैन, सबै लाग्नु भएको हुन्छ नि सेयर मार्केटमा, तिमीले पढाइलाई पनि ब्यालेन्समा लैजानुपर्छ भनेर पनि सम्झाएको केसहरू थियो होइन, त्यसो पनि नगर्नु होला, पढाइ पनि चाहिन्छ, सबै चिज चाहिन्छ, सेयर मार्केट होइन, त्यो भावनाले सबै कुरालाई चेक एन्ड ब्यालेन्समा स्थिर राख्दै लैजानु होला नै भन्न चाहन्छु मैले, यति नै राखेँ, धन्यवाद सर अपर्च्युनिटी दिनुभएकोमा। सूर्य सर हजुरलाई अलिकति मैले एउटा प्रश्न राखेँ अघि, सरले जुन एआईको कुरो अलिकति जोड्न खोज्नुभयो, यस विषयमा केही थप अध्ययन गर्दै हुनुहुन्छ, नेपालको जस्तो अहिलेको मार्केटको सन्दर्भमा यसको सम्भाव्यता केही देख्नुहुन्छ अथवा तपाईँले केही एक्सपेरिमेन्ट केही गर्नुभएको छ त्यस्तो केही छ भने भनिदिनु न सर प्लिज। नै छैन सर, मैले ठ्याक्कै गरेको छैन, म हेर्दैछु अब कसरी गर्न सकेला, किन भन्दा त्यो एकैचोटि इम्प्लिमेन्ट गर्न सकिने कुराहरू रहेन, एक्लै गर्न सकिने कुरा पनि रहेन, किन जस्तो एउटा सफ्टवेयर हामीले जस्तो चलाउँछौँ विभिन्न सफ्टवेयरहरू चलाउँछौँ, त्यो सफ्टवेयर बनाउनको लागि ठुलै एउटा सफ्टवेयर डेभलपरहरूको टिम हुन्छ, अनि त्यसपछि यो मार्केट बुझ्नु भएको एक्सपर्टहरू पनि हुनुहुन्छ, त्यो कोही हुनुहुन्छ भने उहाँहरूले पनि राखिदिनु भए हुन्थ्यो, कति टाइम लगाएर हजुरहरूले बनाउनुभयो भनेर होइन, म चाहिँ यसमा के भन्छु भने जस्तो थानकोटमा एउटा सुरुङमार बन्दै होइन, त्यो सुरुङमार बनाउनलाई 5 वर्ष लागिरहन्छ, 7 वर्ष लागिरहन्छ, अध्ययनै गर्नलाई 1.5-2 वर्ष लागिरहन्छ, डेभलपमेन्ट भनेको सबैभन्दा हाई लेभलको नलेजेबल जबहरू भन्छौँ हामीले वर्ल्ड वाइड नै अहिलेको होइन, र अब कोडलाई चेन्ज गरेर लैजाने कुराहरू भावनाले त्यो चाहिँ एकदम एडभान्स छ होइन, त्यो भावनाले स्टडीमा चाहिँ हामी छौँ होइन, हेरेर आउँछौँ हेर्नलाई चाहिँ, अब अहिले भइरहेको अब पहिला त्यो सेयर मार्केटै बुझ्न टाइम लाग्छ, सेयर मार्केटै हामी लागिरहेको छौँ नि यत्रो टाइम होइन, कम्प्लिट बुझ्ने हामीलाई भइरहेछ, कम्प्लिट बुझ्दै हामीले लेख्ने अल्गोरिदम जुन हुन्छ कोड जुन हुन्छ त्यो कोड कसरी लेख्ने भन्ने कन्फ्युजन हुन्छ होइन, त्यो भावनाले चाहिँ पहिला सेयर मार्केट हामीले पहिला त सेयर मार्केट मैले सुरुदेखि नै भन्ने गरेको पाटै त्यही हो, जस्तो यो सेयर मार्केटलाई मैले मानौँ एउटा फर्मुला ए प्लस बीको होल स्क्वायर इक्वल्स टु ए स्क्वायर प्लस टु एबी प्लस बी स्क्वायरको फर्मुलामा यो सेयर मार्केट चल्छ भन्ने गरी निकाल्न सक्यौँ भने अनि बल्ल त्यो फर्मुला लेखेर त्यो सफ्ट बनाउन सकिन्छ होइन, त्यो भावनाले चाहिँ त्यो एउटा लेभलमा त आएको छ आउनु त, अब जस्तो हामीले चार्टहरू हेर्छौँ, चार्टहरू हेरेर क्यान्डल कसरी बनिरहेको छ भन्ने कुराहरूमा पनि अब त्यो क्यान्डलको आधारबाट यो क्यान्डल बनिरहेछ यसरी गइरहेछ अब गइरहेछ विभिन्न कुराहरू, त्यो बुलिङ नाइन बन्जरहरू लगाउनेदेखि लिएर होइन, त्यो म्याग्डीहरू आरएसआईहरू लगाउनेदेखि लिएर हामीले त्यो सुपर ट्रेनहरू हेर्नेदेखि लिएर भोल्युमहरू कसरी आइरहेको छ एउटा लेभलमा त बनाएको छ भन्न चाहिँ होइन, त्यसबाट पनि त्यो प्रिडिक्सन गर्ने कुराहरू चाहिँ अलिकति गाह्रो छ, जुन चाहिँ सजेसन गर्ने, प्रिडिक्सन गर्ने, एनालाइसिस गर्ने, रेकमेन्ड गर्ने कुराहरू चाहिँ त्यो थप्नुपर्ने हो त्यो सफ्टवेयरमा होइन, त्यो भावना त्यो कुराहरू हाम्रो सफ्टवेयरमा थप्न अलिक टाइम लाग्ला, बिस्तारै हुन्छ, त्यो स्टडी गरिरहेको छ गर्न चाहिँ, बनाइसकेको चाहिँ छैन है सर,
हस् हस् सर, थ्याङ्क यू। अनि केही छोटो छोटो केही डेमोहरू केही त्यस्तो गर्नुभएको छ सर? छोटो छोटो केही उसमा मिल्दैन सर, त्यो छोटो छोटो डेमोको लागि चाहिँ कस्तो चाहिन्छ भन्दा त्यो एक्जिट गर्दै जानुपर्छ, ठ्याक्कै त्यो ट्रेडिङ सर्ट मार्केटमा गर्नलाई चाहिँ अझै मिल्दैन सर त्यो। ए हस् हस्। थ्याङ्क यू सो मच सूर्यजी। म यसै गरी हामीसँग सहदेवजी हुनुहुन्छ, सहदेवजीको पनि कुरा एकदम मन परिरहन्छ मलाई। म चाहिँ उहाँको एउटा यो सेयर बजारमा चाहिँ सबै विद्यार्थी हो, सबैले सबैलाई सिकाउने हो, कोही पनि यहाँ गुरु बन्नु पर्दैन भन्ने किसिमको उहाँको एउटा भावना रहेको छ, म त्यसलाई धेरै धेरै सम्मान गर्छु। सहदेवजी हजुरको पनि यो इमोसनको टपिकमा रहेर अलिकति राखिदिनु होला, अनि त्यस्तै गरी आजको ओभरअल मार्केटलाई पनि हजुरको एउटा आफ्नो आफ्नो नजरियाबाट यहाँ कसरी यो गलत बोलिस भनेर भन्दैन, आफ्नो नजरियाबाट चाहिँ कसरी हेर्नुभयो यो कुरा चाहिँ राखिदिनु। तपाईँले मन परायो भन्नुभयो, यसको लागि पनि धेरै धेरै धन्यवाद। माथि स्पिकर नमन छ। अब धेरै कुराहरू यहाँ सर म्यामबाट आइसकेको छ, धेरै कुराहरू आइसकेको छ। मैले के मात्र भने अब इमोसनल चाहिँ यो कस्तो हुँदो रहेछ भने मैले हेर्दाखेरि चाहिँ पहिला हामी सूचनाहरू अथवा केही कुराहरू चाहिँ कुनै कम्पनीको बारेमा कुनै सेयर किन्नु पर्दाखेरि हामी ब्रोकर अफिसमा गएर आफूभन्दा अलि सिनियर अथवा ब्रोकरकै सञ्चालकहरूसँग बसेर डिस्कसन गर्थ्यौँ हामी कहाँ कहाँ पुगिन्थ्यो चिया खानेदेखि लिएर ग्रुपमा त्यो न्युज कलेक्सन गर्नलाई अथवा केही त्यस्तो खालको चाहिँ इन्फर्मेसन पाइन्छ कि भनेर। अब यहाँ अहिले चाहिँ अब त्यही किनिन्थ्यो भने अब अहिले अब विभिन्न सामाजिक सञ्जालदेखि लिएर न्युजहरू अब आजकै न्युजमा पनि मैले सुने अनुसार अब राष्ट्र ब्याङ्कले चाहिँ यो अहिले जुन सेयर कर्जा छ यसमा चाहिँ 62-65 गर्ने भयो भन्ने खालको हल्ला पनि एक दुई ठाउँबाट सुनियो आज। यी विविध कुराहरू फेक हो कि रियल न्युज आफ्नो ठाउँमा छ, तर न्युजहरू पहिले नै बनेर बनाइएर अब बिमा समितिले पनि राइट नदिने भन्ने खालको न्युज पनि आज विविध न्युजहरू फिजाइन्छ। अब यसको चाहिँ सञ्जाललाई यो पछिल्लो डेढ दुई वर्षमा यो लकडाउन पछाडि विकसित भयो, हामी यो खालको चाहिँ प्राविधिकमा चाहिँ हामी एकदमै अगाडि बढ्यौँ, तर साथसाथै यसबाट हुने असर पनि सँगसँगै छ। अब चाहँदा नचाहँदै पनि कहिलेकाहीँ अलिकति चाहिँ हामी भावनात्मक चाहिँ हुन्छौँ के कि भन्ने हिसाब, केही न केही चाहिँ अब यो सेयर बजारमा कमाउनै आएको हुनाले केही न केही अलिकति हामी इमोसनमा आउँछौँ नै, यसलाई चाहिँ हामीले कन्ट्रोल गर्न सक्नु पर्यो, रियालिटी के हो भनेर चाहिँ अलिकति अध्ययन गर्नु पर्यो। अब बजार जुन हिसाबले चाहिँ भोलाटाइल हिसाबले बजार अगाडि बढिरहेछ, अब यस्तै हो सेयर बजारमा घट्ने बढ्ने भन्ने त अब सेयर बजारको ब्युटी नै हो, तर हामीले आफूलाई चाहिँ के गर्नु पर्यो, अहिले कमल सरले पनि भन्नुभयो, अरू शर्मा पनि भन्नुभयो, अलिकति आफ्नो चाहिँ लगानीलाई हामीले चाहिँ पोर्टफोलियो म्यानेजमेन्ट गर्दाखेरि विभिन्न सेक्टरमा छुट्यायौँ भने एउटा सेक्टर तल झर्दा अर्को सेक्टर माथि जाँदा कभरेज तपाईँको क्यापिटल चाहिँ क्यापिटल लस चाहिँ हुँदैन, र प्रफिटको पनि आफूले छुट्याउँदाखेरि किन्दाखेरि नै हामीले अवश्य छुट्याएको हुन्छौँ, मलाई 10% 15% अथवा प्रति किता 50-100 रुपियाँ आए बेच्छु भनेपछि त्यो बेलामा अलिकति प्रफिट हामीले बुक गर्ने खालको बस्यो, बजार बढ्दै गएपछि अलिक बढ्छ भन्ने खालको चाहिँ त्यो खालको चाहिँ माइन्डलाई हामीले अलिकति कन्ट्रोल गर्न सक्यौँ भने पनि यसमा हामी सस्टेन हुन र अलिकति आफूलाई कन्फिडेन्स बढाउन सहज हुन्छ। सेयर बजारमा त हामीले जेसुकै भने पनि सेयर बजारको हामी सबैजना विद्यार्थी नै हौँ, हामीले धेरै सरहरूको चाहिँ विश्लेषण गर्ने सरहरूको पनि हामीले धेरै इन्टरभ्यू हेरेका छौँ, तर सबै कुरो नेपाली सेयर बजारमा चाहिँ किन कतै मिलिरहेको छैन, कतै कतै केही कुराहरू चाहिँ मैले पनि हिजो एक दुईजना सरहरूलाई सोधेको थिएँ हाम्रो क्लब हाउसभन्दा बाहिरको जो चाहिँ अघि हाम्रो सूर्य सरले भने जस्तो जो पब्लिक सिटी मन पराउनुहुन्न तर उहाँहरू चाहिँ एकदम रियल ट्रेडर हो, रियल इन्भेस्टर हो, उहाँहरूलाई सोद्धा नि उहाँहरूले भोलि चाहिँ अरू भने त्यही हो तर फाइनेन्स र डेभलपमेन्ट ब्याङ्क बढ्ने अलिक चान्सेस बढी छ, साथै अलिकति हाइड्रो मात्रै सपोर्ट गर्यो
है अब हुँदाहुँदै उहाँहरूले भने बजारै यस्तै छ हामीहरूको, हामीहरूले आफ्नो क्यापिटललाई चाहिँ हामीले सम्हालेर लगानी गर्नुपर्छ, हामीले कुरा त सबैको सुन्नु पर्यो, अब अनलाइन पनि हुन्छ के रहेछ, न्युज सेयरसँग सम्बन्धित न्युज आएपछि हामीले खोलेर हेर्छौँ, युट्युबहरू पनि अब धेरै एउटै खालको मान्छेहरूको रहेछ भने चाहिँ अलिक गाह्रो हुन्छ, हेरिँदैन यो मान्छेले अलिक हल्लै फिजाउँछ भनेर, मैले त कति कति युट्युब अहिले त युट्युब यो ट्रेनिङदेखि लिएर युट्युब भिडियोहरू जो हाल्नुहुन्छ यो कम्पनीको यति प्राइस भनेर कम्पनीको नामै दिएर डिभिडेन्ड कति देला उहाँहरूको अब हेर्नै पर्दैन, हामीहरूले पनि उहाँहरूलाई पनि डलर कमाइदिइरहेछौँ कि, अब अप्रत्यक्ष रूपमा हामीले युट्युब हेरिदिएर उहाँहरूको डलर कमाइदिइरहेछौँ, हामीले कति गेन गर्यो त्यो आफ्नो ठाउँमा छ, त्यति युट्युब हेरेर गर्ने त हामीले विभिन्न वेबसाइटमा गएर आफैले सो अध्ययन गर्दा पनि हामीले पाउँछौँ, अब हामीहरू पनि निकै नै अल्छी भइसकेका छौँ, अरूलाई दोष दिने ठाउँ पनि छैन, आफ्नो लगानी गरिसकेपछि अरूले भनेर सुनेर मैले किने अरूले यति पुग्छ भन्यो अनि अहिले यस्तो भयो भनेर अरूलाई दोष दिनु बेकारै छ, आफ्नो खुकुरी नै पहिला चाहिँ दरोसँग राख्नु पर्यो, अरूलाई चोर दोष लाउनु भएन, अब यो बजारको नै बजारमा हामी जो संलग्न भइरहेछौँ अब बजारको सम्पूर्ण कुराको जिम्मेवारी चाहिँ आफैले लिनुपर्छ भन्छु मैले, अब साथीभाइहरूले अब यो सेयर बजारलाई जसरी कम्प्लेक्स गरेर एकदम यो गाह्रो हो यो कठिन हो यहाँ चाहिँ एकदम धेरै नै अध्ययन गरेर आउनुपर्छ भनेर भन्नुहुन्छ, त्यो कुरामा नि म विश्वास राख्दिनँ, यसमा चाहिँ अध्ययन भन्दा नि सेयर बजारमा आइसके पछाडि चाहिँ तपाईँले अध्ययन र आफ्नो इन्भेस्टमेन्टलाई चाहिँ सँगसँगै प्यारेलाली लानुभयो भने चाहिँ तपाईँले केही एचिभ गर्न सक्नु आफ्नो विचारमा होइन, म एकदम अध्ययन गरेर यसमा चाहिँ थ्योरिकल्ली मात्रै हुन्छ, यो बजारबाट चाहिँ तपाईँले केही कमाउन सक्नुहुन्न, सँगसँगै जाने हो पुँजीलाई बिस्तारो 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 आफ्नो पुँजीलाई बढाउँदै लिएर जाने, आफ्नो नाफामा बेच्न सक्ने मेन कुरो चाहिँ बेच्न चाहिँ सिक्नु पर्यो, बेच्न सिक्नु पर्यो, किन्दाखेरि चाहिँ अब यहाँ एकजना साथीहरूले अस्ति स्क्रिप्टकै नाम सुन्नु भयो, मैले एकजनालाई म्यासेज नै पठाएँ, अब हिजो अस्ति त्यो स्क्रिप्ट अलिकति घट्यो, उहाँहरूले मलाई म्यासेज बिहान पठाउनु भयो, सर त्यो त हिजो अस्ति घट्यो मैले त किनिनँ भनेर, अब घटेकै बेलामा किन्ने त हो साथीहरूलाई के भन्ने, फेरि त्यही स्टक चाहिँ आज बढिदियो, कहिले काहीँ यस्तो पनि हुन्छ यो बजारमा हामी हरियो भएपछि मात्रै बजारमा किन्न तम्साउँछौँ, र म चाहिँ के भन्छु भने यो सेयर बजारमा कसैले कसैलाई कसैले भनेर मैले किने कसै गुरु विश्लेषक विज्ञ विभिन्नले चाहिँ भनेर मैले किने म डुबेँ भनेर जसले भन्छ त्यो मान्छे सेयर बजारमा नयाँ नै हुन्छ, सो अध्ययन गर्ने सबैको कुरा सुन्ने निर्णय आफैले गर्ने, किनकि नाफा घाटा आफ्नो जिम्मेवारी भएपछि लगानी आफ्नो चाहिँ जिम्मेवारी भइसकेपछि अरूको कुरा त सुन्ने हो नि, कि घाटा लगाएपछि उसलाई दिनुपर्ने होइन, नाफा भएपछि उसलाई मान्नु नपरिसकेपछि अरूलाई दोष नदिउँ, आफ्नो लगानीको के गर्दा सुरक्षित हुन्छ आफैले नै अपनाऊ, लगानी गर्दाखेरि लगानी नगरौँ, नाफा आएपछि बेच्न सिकौँ, मैले यति भने सर कमल सर अन्यथा नलिनु होला, मेरो व्यक्तिगत हो, म आफूले पनि त्यस्तै गर्ने हुनाले त्यही भने। थ्याङ्क यू सो मच सदेव सर, मलाई कमल सर भन्नु है, कमल सरले सायद यो अनाउन्समेन्ट गर्दै हुनुहुन्थ्यो। ओके, मैले यहाँनिर दीपक सरलाई निकै पहिलादेखि देखिरहेको छु, अच्युत सरको टर्न हो, त्यही पनि दीपक सरलाई चाहिँ मैले विथ रेस्पेक्ट चाहिँ दीपक सरको विचार मलाई एकदम सुन्न मन लागेर सर धेरै पहिलाबाट यहाँ आउनुहुन्छ। दीपक सर हजुरलाई यो बारेमा आज ओभरअल मार्केट धन्यवाद ध्रुव सर, सरहरू नमस्ते, बजार आजको बजार समग्रमा कस्तो, अब साथ धेरै साथीहरूले एनालिसिस गरिराख्नु भएको छ, मेरो चाहिँ त्यति धेरै त्यो डेभलपमेन्ट इन्सल ब्याङ्कले अलिकति ऱ्याली लिएला कि भनेको जस्तो लागिरहेको थियो, तर त्यो नभएर अलिकति डेभलपमेन्ट ब्याङ्कतिर अलिकति सानो देखियो, बट नट सो ब्याड है, त्यो पनि ठिक छ, कुनै सेक्टरमा अलिकति ऱ्याली आउनु ठिकै पनि हो, र केही जस्तै हाइड्रोका केही स्टक भने आजको बजारमा पनि स्थिर नै रहे भनौँ न, हरियो नै रहे, त्यो म मेरो आफ्नो बजार बुझाइमा चाहिँ बजारको सबैभन्दा राम्रो ब्युटी हो, सबै एउटा सेक्टरै भएर बढ्नु सेक्टरै भएर घट्नु म त्यसलाई चाहिँ त्यति धेरै बजारले आफ्नो स्वरूप लियो भनेर मलाई लाग्दैन, स्टकहरू इन्डिभिजुअल स्टकहरूले आफ्नो स्थान समात्यो भने मेरो आफ्नो बुझाइमा चाहिँ त्यो राम्रो कुरा हो भन्ने मलाई लाग्छ। समग्रमा बजार चाहिँ आजको बजार
लाई मैले सरसर्ती एनालाइसिस गर्दछु। हिजो मैले आफ्नो मेन्टालिटी जस्तो थियो, आज ग्रुपहरूमा धेरै ग्रुपहरूमा आज चाहिँ त्यो हाइड्रोलाइसिसको लागि प्रिफरेन्सका एउटा म्यासेजहरू मैले भेटेँ। एक हप्ता जति चाहिँ यो करेक्सनमा जान्छ भन्ने किसिमको आएको थियो, न्युजहरू चाहिँ थिए। ग्रुपका न्युज हुन्, कुनै पनि अर्थमेटिक न्युज त पक्कै पनि होइनन्। सदैव सरको विचारलाई म धेरै सम्मान गर्ने गर्छु, सबैका कुरा सुन्नुपर्छ, डिसिजन आफ्नो गर्नुपर्छ। एकदमै हो, कुराहरू धेरै किसिमका कुराहरू बजारमा धेरै चल्छन्, चलिरहेका पनि छन्। तर वास्तवमा बजारले त्यसलाई चाहिँ त्यति त्यही उनीहरूको हल्लाइ अनुसारको रियाक्ट चाहिँ गरेको छैन। बजार आफ्नो हिसाबले जहाँसम्म एडभाइस, यो टपिक नै एउटा एडभाइस हो, माननीय व्यवहारमा उतार्न चाहिँ गाह्रो हुने जस्तो लाग्यो आजको त्यो एडभाइस अथवा टपिक चाहिँ। कहिलेकाहीँ हामीले अघि सूर्य सरले भन्दै हुनुहुन्थ्यो, आज मैले लिस्ट चाहिँ एउटा बनाएको थिएँ, तर त्यो अनएक्सपेक्टेडली कता कताबाट एउटा स्टकमा म भित्र छिरिहालेँ भन्नुहुन्थ्यो। कहिलेकाहीँ यद्यपि हामीले थाहा र पनि कहिलेकाहीँ हामी अलिकति कुनै स्टकप्रति अलिकति इमोसनल भइदिन्छौँ, कहिलेकाहीँ कुनै सेक्टरप्रति अलिकति इमोसनल भइदिन्छौँ। साँच्चै कुरो गर्नुहुन्थ्यो हुँदैन थियो कुनै, आज हाइड्रोको स्टक, हाइड्रोको कुनै स्टक चाहिँ मैले टिपेँ, त्यो पनि किनभने साथीहरूको एउटा ग्रुप थियो, ल न यति चाहिँ गरौँ न, गरौँ गरौँ भन्न थालेँ, अनि त्यसपछि अलिकति टिपियो। त्यो भनेको त्यो एनालाइसिस, अब टेक्निकल एनालाइसिस, त्यसलाई फन्डामेन्टल एनालाइसिस, कसैले त्यो आज मैले टिपेको स्टकलाई कति पनि सपोर्टै गर्ने परिस्थिति नै छैन, र पनि मैले त्यो स्टक आज टिपेँ। यद्यपि मलाई थाहा थियो इमोसनले हाम्रो ट्रेडिङलाई अथवा इमोसनले स्टकलाई छानिदियो भने नाफा हुँदैन, साथी म ग्रुप अनि लगभग बजारमा आजको दिनले यो कहिलेकाहीँ हामीलाई थाहा भइरहेको कुरो पनि के हुँदो रहेछ त भन्दा, कहिलेकाहीँ हामीले कन्ट्रोल गर्न नसक्ने पनि कुरा हुँदो रहेछ। वास्तवमै सर जेन्युइन सब्जेक्ट छ, यद्यपि हामीले यस्ता कुराहरूलाई जस्तै आज मैले परेको जस्तो कुराहरूलाई यदि असाइड गरिदिने हो भने हामीले इमोसनमा हुँदैन, सक्सेसफुल ट्रेडिङको स्ट्राटेजी हुन्छ जस्तो मलाई लाग्छ। यो विषय पनि आज मलाई परेकै कुरोमा ठ्याक्क सरले विषय राख्नु भएको, कतै धुरो सरले पनि यो मेरो ग्रुपको थाहा त्यस्तो हो भने कन्टेन्ट हो भने सहाय धन्यवाद, यो सेयरिङ गर्ने मौका मिल्यो सर अहिलेलाई मैले।